नमस्कार, कार्यक्रम संस्कृति सरोवर में आपके स्वागत बा। बुद्ध सामुदायिक टेलीविजन पर कार्यक्रम संस्कृति सरोवर लेके आ गई राज ऐसे कैमरा पर्सन सरीना के साथ में ये कार्यक्रम आप हर एक सोम के ऐसे हर एक मंगल के और हर एक बुध के ठीक इतने समय से देख सकल जत जमे कि हमने के समाज के कला संस्कृति के हमरे कैसे जकेरना करे सके और हमन के कोनो भी कला यानी कि संस्कृति बा ते ओके हमरे लोप होए से बचा एक बकिन का ओमा कौन से ऐसा बिगड़ती बा कि हमरे हराए ते और असल सभी समाज के निर्माण हो सकी ते इतने भरना हो कि हमारे की कोनो भी संस्था में कोनो ढीला सुस्ती बा ते हमरे कैसे ओके नियंत्रण कर सके और असल सभी समाज से निर्माण करे खातिर हमरे का करे परी ते ऐसे आज हमरे विशेष कह के संस्कृति के बारे में सर सकल जी नेपाल बहुजातिक बहुभाषिक कला संस्कृति से भरल हमने के एक ठू ऐसन मुल्क हो जौन के हमरे एकमात्र उदाहरण हमरे नेपाल में पाए सक ते उसे हमरे कहल जी पहाड़ कहल जा या हिमाल कहल जा या तराई कहल जा तमाने हमरे समुदाय के व्यक्ति बाटी सब जन के अपन अपन कला बा अपन अपन भाषा बा और अपन अपन संस्कृति बा एक समुदाय के जन संस्कृति बा ओखन के जन कला बा हमरे सब जन के सम्मान करे के आवश्यक बा तब भर के असर सभी समाज के निर्माण हो सके उसे हमरे नेपाल में बैठल सब जन नेपाली होली और हमरे सब जन के कला और संस्कृति के सम्मान व्यवहार करे के आवश्यक बा ते उसने हमरे ये विषय में आज विशेष के सर सकल जी जौन के नेपाल के एकदम पुरान कहल जा या वैसे हमरे भूमिपुत्र कह के चिन्हल जात जौन थारू समुदाय वैसे आज जौन इक्कीसवीं शताब्दी हमरे कह सकल जी आज हमरे कंप्यूटर युग कह के चिन्हल जात बकिन का ये ऐसा समुदाय हो जौन जगह पर आज आयक पढ़ना हो उस स्थान में आज आयक नहीं सकले बा जो कहते बा वैसे कितना व्यक्ति सफल हो चुकल बाटे बकिन का समाज में देखल जीते अखन के अवस्था अभिन दयनीय बा वैसे इस समुदाय में हमरे कहल जी कोनो भी व्यक्ति सफल बाटे ते अखन के अपने समुदाय के जौन व्यक्ति बाटे अखन के सही करे अवस्था भी नहीं बा वैसे ये समुदाय आज जौन जगह पर आयक पढ़ना हो वो जगह पर आयक नहीं सकले बा ते वैसे इतना घर हमारे देखल जात बा कार्यक्रम संस्कृति सरोवर साथ में हम संचालक रात ऐसे हमारे के कैमरा पर्सन सरीना बाटे और आज हमारे विशेष के संस्कृति के बारे में चर्चा कर जात बा ते वैसे जौन इस समुदाय तमाने हिसाब से पाछे पड़ल के अवस्था बा अभिन के परिप्रेक्ष्य में देखल जीते ये जौन समुदाय बा जौन जगह पर पुगे नहीं सकले बा और साथ में दूसरा नागरिक के रूप में भी हेरना एक ठू प्रवृत्ति बा ऐसे तमाने कालखंड में देखल जाते शोषण और दमन अत्याचार के मार में भी पड़ल इस समुदाय बा थारू कानूनी संघ केंद्रीय अध्यक्ष रामराज चौधरी नेपाल को तराई भूभाग में सबभन्दा पुरानो आदिवासी रूपमा रहेको थारू समुदाय र सबभन्दा सोझो इमान्दार र परिश्रमी जातिमध्येको एउटा चाहिँ जाति हो र यो थारू समुदायलाई राज्यले अपहेलित र चाहिँ थारूलाई चाहिँ जहिले पनि पाखा पार्ने र दुई नम्बर नागरिकको रूपमा चाहिँ नै राखेको अवस्था चाहिँ विभिन्न कालखण्डबाट देखिएको छ राणा शासनकालमा पनि थारूहरूलाई मृत्युदण्ड दिने दण्ड दिने र शोषण गर्ने अन्य अत्याचार गर्ने क्रम चाहिँ चलिआएको चाहिँ इतिहासले देखाएको छ र शाहकालमा पनि थारूहरूलाई तराईको भूभाग मा रहेका चाहिँ जग्गा जमिनहरूलाई अन्य समुदायका मानिसहरूलाई बर्माबाट चाहिँ ल्याएर तपाईँको चाहिँ आसामबाट नागाल्यान्डबाट श्रीलङ्काबाट बसाइसराइ गरेर चाहिँ तपाईँको थारूको जग्गाहरू चाहिँ वितरण गरिएको चाहिँ इतिहासले चाहिँ त्यो कुराको पुष्टि गरेका छ त्यसपछि यो थारू समुदाय लाई 2019 सालको संविधानमा पनि थारूको पक्षमा थारूको हकितमा चाहिँ बनेको देखिएन
त्यति बेला तपाईँको राजा महेन्द्रले पनि तराईमा चाहिँ बस्ती बसाउने यहाँको चाहिँ वन जङ्गललाई चाहिँ मास्ने अभियानको रूपमा चाहिँ सञ्चालन गरेको थियो। त्यति बेला चाहिँ नै थारूहरूलाई त्यति बेलादेखि नै चाहिँ एउटा चाहिँ सुकुम्बासी बनाउँदै लैजाने थारूहरूलाई कमैया कमलहरी राख्ने र एउटा चाहिँ जिमदारको घरमा चाहिँ नै कमलहरी बस्ने उनीहरूको खाना पकाइदिने र त्यो चाहिँ दर पुस्ता चाहिँ उस्तो पुस्तादेखि त्यो क्रम चाहिँ चलिआएको भन्ने पनि चाहिँ त थारू समुदायको चाहिँ नै हामीले अध्ययन गर्दाखेरि त्यो चाहिँ पश्चिम नेपालमा चाहिँ त्यो देखिएको अवस्था छ। त्यसपछि अहिले आएर यो जनआन्दोलन भयो, जनआन्दोलन पश्चात संविधान बने, त्यसपछि 2072 सालको पनि संविधानहरू, त्यो 72 सालको संविधानले पनि थारूहरूको पक्षमा बनेको अवस्था देखिँदैन। थारूहरूलाई यो 72 सालको संविधानले पनि वञ्चित गरेको अवस्था देखिन्छ। थारूहरूलाई आदिवासीको रूपमा चाहिँ त्यहाँ गणना गरेको थारू मैत्री चाहिँ संविधान बन्न नसकेको कुरो प्रष्ट देखिन्छ। जस्तै धारा 42 हामीले लिन सकिन्छ, समावेशी समानुपातिक सिद्धान्तको आधार राज्यको हरेक निकायमा सहभागिता गराइनेछ भन्ने व्यवस्था त गरियो, तर त्यो एउटा गहनाको रूपमा मात्र रहेको छ। त्यो धारा 42 मध्यनजर राखेर चाहिँ ऐन कानुन बन्न सकेको छैन, होइन। त्यहाँ चाहिँ त्यो धाराको चाहिँ हामीले कानुनी व्यवस्था हेर्दा पनि त्यहाँ चाहिँ थारूहरूलाई स्थान दिएको छैन। त्यो चाहिँ त्यो धारा चाहिँ यति चाहिने लामो चाहिँ तपाईँको त्यो विभिन्न जात जाति समुदायलाई पनि समावेश गरेर चाहिँ अवमूल्यन गरेको देखिन्छ भनेदेखि त्यहाँ त्यति मात्रै होइन, तपाईँको चाहिँ अब जस्तै यो तराई भूभागमा रहेका आदिवासी जनजातिको रूपमा रहेको पहिलो आदिवासी थारू समुदाय रहेको भन्ने कुरोको तथ्याङ्क र चाहिँ यो इतिहास प्रमाणबाट पुष्टि भएको र आरक्षणको कुरा गर्दाखेरि पनि अहिले चाहिँ सर्वोच्च अदालतले पनि तपाईँको चाहिँ आरक्षितबाट चाहिँ वञ्चित गरेको अवस्था देखिन्छ र थारू समुदाय र अन्य समुदायको तुलनात्मक हिसाब गर्दा पनि चाहिँ थारूलाई हेप्ने पिल्ने र अन्य अत्याचार गर्ने यो चाहिँ परम्परा चाहिँ इतिहासकालदेखि चलिआएको अवस्था छ र यो सन्दर्भमा थारू कल्याणकारी सभा केन्द्रले पनि चाहिँ अब यसरी हुँदैन, होइन। थारू कल्याणकारी सभाले आफ्नो चाहिँ वैचारिक रूपमा होइन र चाहिँ तपाईँको सैद्धान्तिक रूपमा र एउटा चाहिँ विधान अनुरूप चाहिँ एउटा यो थारू समुदायलाई चाहिँ एउटा राजनीतिक आन्दोलनको रूपमा चाहिँ अब थारूहरू चाहिँ अगाडि जानुपर्छ भने भन्ने हिसाबमा चाहिँ थारू कल्याणकारी सभा अगाडि बढेको पाइन्छ र अबको आउने दिनमा मलाई लाग्छ थारू समुदायले एउटा चाहिँ आन्दोलन गर्नेछ र आफ्नो अधिकार पहिचान राख्नेछ। थारू कानुनी सङ्घ केन्द्रीय अध्यक्ष रामराज चौधरी यत्न गरी आप देखल जात्वा कार्यक्रम संस्कृति सर्भर क्यामेरा पर्सन सनिना उसिने हम सन्तलक राज त्यो उसिने अभिनके परिप्रेक्ष्यमे हाम्रो एकाएक सकलजी जुन यी समुदाय जुन जगमे पुगेक सक न हो पुगेक नै सक्ले बा त्यो उसिने एकर तमाने कारण बा उसि हाम्रो एकालजी कि अब राजनीतिक रूपमे जुन स्थान नाइ पाइलके अवस्था बा त्यही जब राजनीतिक रूपमे स्थान नाइ पाई त्यो उसि साथमे जाके अप्रत्यक्ष रूपमे जुन कहल जा आर्थिक या सामाजिक रूपमे भी पाछे परलके अवस्था बा त्यो उसे ओकर साथमे सचिक अवस्था भी एकदमै निराशजनक हाम्रो कहि सकल जी आओर यी समुदायके जुन संस्कृति बा तमाने रूपसे प्रभावित होलके अवस्था बा थारू कल्याणकारी सभा रूपन्देही के अध्यक्ष सतीश कुमार चौधरी अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने थारूहरूको स्थिति जुन हिसाबले माथि पुग्नुपर्ने हो त्यो स्थिति हिसाबले माथि पुगेको छैन। अब अरू समुदायहरूको स्थिति दिन प्रतिदिन जुन स्पिडले गएको छ थारूहरूको त्यो स्थिति हेर्दाखेरि धेरै बिस्तारै मात्र माथि गएको छ। त्यसका विभिन्न कारणहरू छन्, जस्तै अब एक किसिमले हेर्ने हो भने राजनीतिक हिसाबले हेर्ने हो भने थारूहरूको राजनीतिक रूपमा कुनै तह तब्कामा पहुँच छैन, त्यसले गर्दाखेरि थारूका छोराछोरीहरू माथि पुग्न सकेका छैनन्, त्यसले गर्दाखेरि उहाँहरूको आर्थिक स्थिति त्यसै गरी शैक्षिक स्थिति हरेक चिजमा एक किसिमले भन्यो भने निराशजनक तरिकाले चाहिँ नि वृद्धि भएको देखिन्छ, त्यति राम्रो देखिँदैन, हामी सन्तुष्ट हुनुपर्ने अवस्था छैन। र अब सांस्कृतिक रूपले हेर्ने हो भने पनि थारूहरूको स्थिति कस्तो छ भनेदेखि विभिन्न जात जातिबाट प्रभावित परेको देखिन्छ। अब
कुनै एउटा संस्कृति कुनै चाडपर्वहरू मनाउँदाखेरि ज्यादै भड्किलो तरिकाले मनाउने अनि आधुनिकता तरिकाले मनाउने धेरै खर्च गरेर मनाउने त्यो स्थिति आएको छ। थारू युवाहरू अहिले चाहिँ एक किसिमले भन्ने हो भने के गर्ने र कसो गर्ने भन्ने दोधार अवस्थामा छन्। पढिसकेका थारू युवाहरू कुनै रोजगार नपाउँदाखेरि विदेशतिर जानुपर्ने अवस्था छ र त्यो विदेशतिर गएर पढेर के हुन्छ, अब विदेशै जानुपर्ने हो भनेदेखि किन पढ्ने भन्ने एउटा चाहिँ नि थारूहरूको जुन युवाहरूको त्यो सोच आएको हुनाले पढाइमा त्यति ध्यान छैन, त्यसले गर्दाखेरि शिक्षामा पनि गिरावट आएको छ र अहिले अवस्थामा अब आर्थिक स्थिति पनि भन्ने हो भने जुन जग्गा जमिनहरू थियो सरकारले लिएका नीति नियमहरू थारूलाई अथवा एउटा चाहिँ किसानहरूलाई कसरी अगाडि बढाउने, एउटा चाहिँ किसान भनेको यो देशको सबभन्दा महत्त्वपूर्ण एउटा वर्ग हो भन्ने कुरो सोच्नुपर्नेमा, तर तिनीहरूलाई किसानहरूलाई अझ सहयोग गर्नुको सट्टा सरकारले विभिन्न सब्सिडीहरू दिनुको सट्टा कसरी हुन्छ, विभिन्न करहरू थपरेर विभिन्न तरिकाबाट अब उनीहरूलाई ऋणमा डुब्ने किसिमका व्यवहारहरू गरिदिएर थारूहरू अहिले दिन प्रतिदिन जमिनबाट पनि वञ्चित हुँदै गइरहेका छन्। त्यसले गर्दा धेरै निराशजनक अवस्था छ। त्यस्तै गरेर व्यावसायिक रूपमा हेर्ने हो भने थारूहरूले कुनै अर्को व्यवसाय गर्न सकेका छैनन्, किनभने यहाँ विभिन्न किसिमका व्यवसाय गर्दाखेरि एउटा ग्रुपले नै गर्ने व्यवसाय छ, गर्दाखेरि अन्य समुदायमा एउटा जस्तो खरिद गर्दाखेरि पनि अहिलेको एउटा कस्तो किसिमको विकास छ भने आफ्नै जाति आफ्नै समुदायमा गएर समुदायले गरेको व्यापारमा गएर किन भन्दाखेरि थारू समुदायको त्यस्तो व्यापार छैन, त्यसले गर्दाखेरि व्यावसायिक रूपमा पनि एकमुखता आउन सकेको छैन कि एक ठाउँमा बसेर कुनै काम गरौँ भन्ने पनि छैन। अब राजनीतिक पहुँच झन् छँदै छैन। थारूहरूलाई विभिन्न थारू जुन प्रदेशहरूलाई विभिन्न टुक्रा टुक्रा गर्दाखेरि छ टुक्रा गरिएको छ। अब त्यो टुक्रा गर्दाखेरि थारूहरू त राजनीतिमा माथि पुग्ने यो देशको मुख्यमन्त्रीको स्थान पाउने अथवा आफ्नै बलबुतामा थारूहरूकै बलबुतामा कुनै सभासद प्रदेश सभा सदस्यहरू बन्ने अवस्था छैन जबसम्म अन्य राजनीतिक पार्टीहरूको सहयोग लिँदैन। अब त्यो लिँदाखेरि अब राजनीतिक पार्टीहरूको सहयोग लिने हो भने राजनीतिक थिचोमिचोमा बस्नु पऱ्यो, त्यसले गर्दाखेरि समस्या छ र अन्य कुराहरूमा थारूहरूको अति सत्मे जुन यी समुदाय के हाम्रो कैसे आगे बढ़ा सके का? और हमन के नेपाल में बैठल सब जात जातीय कहा जे हमरे सब नेपाली होली और हमन के नेपाल में जितना भी भाषा बा जितना भी हमन के कला बा जितना भी हमन के संस्कृति बा वैसने हमरे के नेपाल एठू कला संस्कृति से भरल ऐसन हमन के धनी मुलुक कह सका जी। वैसने नेपाल में बैठल हमारे सब नेपाली होली जितना भी हमन के कला बा हमन के संस्कृति बा सब हमारे एक ऐसे कला संस्कृति भरल हमरे एक ठू ऐसन मुलुक में बाटी जोन के हमरे एक ठू गर्व के साथ कही सकल जी कि हमन के कला संस्कृति से भरल एकमात्र हमन के नेपाल धनी मुलुक हो। अते वैसने नेपाल में बैठल हर के समुदाय के अपन अपन कला बा अपन संस्कृति बा हमरे सब जन के स्थान दहल जा यानी कि हमरे सब जन के मान सम्मान कल जा और जोन ई समुदाय के भाषा और संस्कृति बा एकर ऊपर भी कुठारा घात भइल फेरि घात बाटी सतीश कुमार चौधरी। भाषा र संस्कृतिमाथि पनि त्यति नै कुठारा घात भएको छ। जस्तै एउटा ठाउँको कुनै ठाउँको नामहरू गर्दाखेरि कुनै पनि ठाउँको पहिचान भनेको त्यो ठाउँको स्थानीय व्यक्तिहरूको नामकरण त्यो स्थानमा बोलिने भाषाहरूको आधारमा त्यसको पहिचान हुन्छ, तर यहाँ नामै परिवर्तन गर्ने अवस्था भएको छ। उदाहरणको लागि हाम्रो यो रूपन्देही जिल्लाको सैना मैना नगरपालिकाभन्दा माथिपट्टि त्यो डाँडामा रहेको हामीले मलमल चौरा भनेर मलमल चौरा बाबा भनेर त्यहाँ पूजा गर्थ्यो, तर त्यहाँ मलमला देवी भनेर नाम परिवर्तन गरियो। त्यसले गर्दाखेरि हाम्रो संस्कृतिमाथि नै त्यहाँ त एक किसिमले आक्रमण भयो। त्यसरी एउटा तुक्तुइया भन्ने ठाउँ थियो, थारूहरूको पुरानो बस्ती हो, त्यो ठाउँलाई तुक्तुइयालाई अहिले टुकटुकिया भनेर ठाउँ राखिदियो। त्यो हुँदाखेरि नामै परिवर्तन हुँदाखेरि हाम्रो पहिचानै त्यहाँ गयो। त्यस्तै धेरै ठाउँहरू छन्, त्यसले गर्दाखेरि अब हामीलाई समस्या परेको छ। थारूहरूको परम्परागत जुन देवी देवदेवीहरूको स्थानहरू थियो अहिले अर्कै तरिकाले त्यहाँ चाहिँ नामकरण गर्ने काम भएको छ।
अब हाम्रो जस्तो गाउँहरुमा प्रवेश गर्ने बेलामा बाटोको बीचमा डिवार भन्ने हुन्थ्यो अहिले डिवारहरु लोप हुँदै गएको छ हुन त अहिले स्थानीय सरकारले डिवारहरु चाहिँ बनाउने थारुहरुको संरक्षण गर्नुपर्छ उनीहरुको संस्कृतिको धर्मको संरक्षण गर्नुपर्छ भनेर केही बजेटहरु उले चाहिँ विनियोजन गर्ने गरेको छ तर त्यति बजेटले चाहिँ बजेटले त्यो बनाइदिएर मात्र पनि भएको छैन किनभनेदेखि त्यो बन्छ सानो एउटा चाहिँ अब डिवार बन्छ त्यो दुई चार महिनापछि त्यो भत्किन्छ अब किनभने त्यो बाटोको बिचमा हुन्छ कहिले आएर ट्र्याक्टरले ठोक्याइदिन्छ कहिले टिपरले ठोक्याइदिन्छ त्यो खतम गरिदिन्छ त्यो भनेको राम्रो एउटा संरचना बनाउनु पर्थ्यो र एउटा चाहिँ दिगो व्यवस्थापनको लागि राम्रोसँग होस् भनेर त्यहाँ एक किसिमले त्यहाँ समितिहरू गठन गरिदिनु पर्थ्यो त्यो समितिहरूले सञ्चालन गर्नु पर्थ्यो र त्यसमा चाहिँ अन्यले त्यसमाथि चाहिँ आक्रमण गर्न सक्दैन थिए भन्ने कुराहरूमा चाहिँ हामीले ध्यान पुर्याउन सकेको छैन सरकारले पनि त्यसमा चाहिँ सहयोग गरिरहेको अवस्था छैन त्यस्ता कुराहरू छन् त्यसै गरेर अब हामी थारूहरूलाई अहिलेको समयमा अन्य जातिहरूले हेपा दृष्टिकोणले हेर्ने गाली गर्दाखेरि थारू भनेर भन्ने त थरुवा भन्ने हामीलाई गाली गर्ने शब्दहरू राखिएको छ उदाहरणको रूपमा लिउँ अस्ति भर्खरै मात्रै बाँकेमा एउटा चाहिँ प्रहरीको उच्च अहोदामा बसेको व्यक्तिले अपशब्द प्रयोग गर्दै त थारू भनेर शब्दहरू प्रयोग गर्नुभएको छ त्यसले हाम्रो मनहरूलाई साह्रै नै बोलेको छ त्यसले के गर्छ भने त्यो उहाँले बोल्नु खत्तम भयो भन्ने कुरा होइन त्यसको सन्देश नराम्रो सन्देशहरू समाजमा गएको हुन्छ अन्य व्यक्तिहरू ले पनि त्यस्ता कुराहरू त्यस्ता भाषा बोल्नेहरू सिक्छन् र हामीलाई हेप्ने जुन एउटा त्यो प्रक्रिया हुन्छ त्यसले झन् छिटो मिडियामा गइसकेपछि झन् छिटो फैलिँदै जान्छ त्यस्ता कुराहरू छन् त्यस्ता व्यक्तिहरूलाई कहिले पनि अब सरकारले दण्डित गर्दैन विभिन्न ठाउँमा र हालसालै हामीले देख्यौँ यही बुटवलमा हाम्रा थारू पत्रकार सङ्घका जिल्ला अध्यक्ष राज चौधरीमाथि आक्रमण भएको छ त्यसमा सरकार पक्षबाट कुनै चाहिँ ठोस कदम ती व्यक्तिहरूलाई दण्डित गर्ने एउटा चाहिँ कदम चालेको देखिँदैन हामीलाई त्यसले के भयो भनेदेखि एउटा थारू पत्रकार हुनु भनेको हामीलाई एउटा गर्व थियो केही बुद्धिजीवी छन् यसले चाहिँ हामीलाई हौसला प्रदान भएको थियो तर तिनीहरू एउटा थारू पत्रकारमाथि त्यत्रो आक्रमण हुँदाखेरि सम्बन्धित मिडियाले केही सहयोग गर्न खोजेको होला उहाँ बसेको समितिले केही गर्न सकेको होला तर समग्र रूपमा जे जति माग गरे पनि प्रशासनले त्यति राम्रोसँग त्यसलाई गम्भीरतापूर्वक नलिएर हामी थारूहरूलाई एक किसिमले मानसिक रूपले तल देखाउन खोजेको जस्तो हामीले फिल गरेका छौँ यस्ता थुप्रै कुराहरू छन् यसले चाहिँ हामी थारूहरूलाई अगाडि बढ्नु भन्दा पनि अब हामी पछि हट्ने अवस्था छ हुँदाहुँदा एक त नेपालमा त्यसै पनि बसाइ सराइको कारणले गर्दाखेरि थारूहरू अल्पसङ्ख्यक हुँदै गइरहेका छन् थारूहरूको उर्वरा भूमि हाम्रो चाहिँ थापथलो हो भनेर हामीले चाहिँ गर्व गर्दथ्यौँ आफ्नै थापथलोमा यो अल्पसङ्ख्यक अवस्थामा पुगिसकेका छौँ यी कारणहरूले गर्दाखेरि हामी भविष्यमा अब थारूहरूको स्थिति के हुने हो भन्ने कुरा हामी चाहिँ चिन्तित छौँ त्यसै गरी हामी एक त रोगले पनि अब सिकल सेल एनिमिया भनेर अब रोगहरू हाम्रो थारूमै फैलिएको छ सरकारले यसमा चाहिँ कुनै राम्रो पहल गरेको छैन केवल पहिचान गर्नको लागि केही एउटा साङ्केतिक रूपमा मात्र बजेटहरू छुट्याएको छ त्यसको लागि जबकि त्यसको निवारण कसरी गर्ने भोलि थारूहरूलाई यो रोग महामारीको रूपमा फैलिएर थारू समुदाय नै खत्तम नहोस् भन्ने कुरो सोच छैन यस्ता कुराहरूले गर्दाखेरि हामीलाई समस्या भएको छ यसको लागि चाहिँ सरकारले यथाशीघ्र सोच दिनुपर्ने जस्तो मलाई लागेको छ हाम्रो सुनलगल सतीश कुमार चौधरी जुन कि जुन यी समुदायकी भाषा बा और कला बा हरेक हिसाबसे वैसे पाछे पर्दै जात बा और वैसे त जुन केतना व्यक्ति बाटे यी समुदायकी सफल बाटी अपन जगहपर बकिनका ऊ अपन जगहपर सफल बाटे और जुन अपन ओखन के नजिक के व्यक्ति बाटे ओखनी भरके एकठो तान के ऊपर पुगात बाटे जुन कि अपन समुदाय की भी हेरना चलन आई बा ऐसे यी जुन समुदाय बा हरेक हिसाबसे राजनीतिक कहल जा या धार्मिक कहल जा या सांस्कृतिक कहल जा या आर्थिक या शैक्षिक हिसाबसे हरेक हिसाबसे पाछे पर्ते जात बा ते हमनके नेपाल जोन के हम कह चुकल बाटी कि ऐसन मुल्क हो हमन के सब जाति बाटी चाहे पहाड़ में हो या चाहे हिमाल में हो या चाहे तराई में हो हमरे कोनो भी जाति के व्यक्ति बाटी हमरे कोनो भी कला हमन लगबा कोनो भी हमन के संस्कृति अपनाइल जात बा हमन के कोनो भी भाषा बा या हमन के कोनो भी चाल चलन बा ओके हमरे सम्मान कल जा जब तक हमरे सम्मान करे नहीं सके तब तक हमरे एक ठू जोन के नारा भर में सीमित रह जी जोन के एक ठू हमन के नेपाल के राष्ट्रीय हमरे गान कह सकल जी और हमरे
राष्ट्रीय गान सुनते बेलामै हामीले मनमै कहोत कि हाम्रो नेपालमै बैठल हरेक किसिमके जोन जात जाति बाटी सब व्यक्ति हाम्रो नेपाली होली हामीले गर्वके साथ कहि परे कि हामीले नेपाल ऐसन धनी मुलुक हो जोन कि हामीले सब जने अपन भाषा बोली पात बाटी और हामीले ढेर से ढेर यी नेपालमै भाषा बा ढेर से ढेर कला बा और हामीले यी सब जनके भाषा बा हामीले सब जनके कला बा सब जनके यी भाषा कला के हाम्रो सम्मान कइल जा हाम्रो सब जनके स्थान धल जा तबरके असल समय समाज निर्माण हो सकी ते ओइसने हाम्रो बातचीत करत विद्यालय समय हो गिल बा ते आप कार्यक्रम देखल गिल संस्कृति सरोवर आपके हृदय से धन्यवाद ऐसे कैमरा पर्सन सरी ना उनके विशेष धन्यवाद दे फिर जाते जाते राज की एक बात यदि हमारे नेपाल में बैठल सब नेपाली होली ते हमारे सबे असल समाज निर्माण करे आवश्यक बा और असल सबे समाज निर्माण के करती हमारे सब जन के कला सब जन के भाषा के सम्मान कर जा तब मात्र असल सबे समाज निर्माण हो सके और जब असल सबे समाज निर्माण हो सके तब भर के हमारे सुंदर देश के कल्पना कह सकी और यह कथ हम संचालक राज भी आपसे विदा होती आप देखते रहिए बुद्ध सामुदायिक टेलीविजन नमस्ते।